दर्शकवृन्द नमस्कार। आज पनि कार्यक्रम स्वस्थ जीवनको समय सुरुवात भइसकेको छ। यहाँलाई हामी हार्दिक स्वागत गर्छौं। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट हरेक दिन फरक फरक समयमा प्रसारण हुने गर्छ यो कार्यक्रम। यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरूमा चर्चा गर्ने गर्छौं। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जसले स्वास्थ्य क्षेत्रमा भइरहेका कमी कमजोरीको विषयमा खबरदारी पनि गर्ने गर्छ, तर विशेष गरी भने स्वास्थ्य सम्बन्धी चेतनामूलक सामग्री नै प्रस्तुत गर्ने गर्छ। हामी समृद्धि खोजिरहेका छौँ, हामी सुख र खुसी खोजिरहेका छौँ। समृद्धि कसरी सम्भव छ? त्यसका लागि के आधारभूत कुराहरू त हुन्छन् नि? हो, स्वास्थ्य महत्त्वपूर्ण कुरा हो त्यसका लागि। त्यसैले पनि नेपालको संविधानमै स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अर्थ हरेक नेपाली नागरिकले आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। हामी कार्यक्रममा हरेक दिन प्रत्यक्ष अप्रत्यक्ष एउटा प्रश्न सोध्ने गर्छौँ, के यो हक पाइरहेका छन् त नेपाली नागरिकले? छैनन् भने कहाँनिर चुकिरहेका छौँ हामी या सरकार? यो विषयमा पनि हामी खोजनीति गर्ने गर्छौँ। आज पनि हामीसँग तपाईहरूले दैनिक जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान र केही उपायहरू रहेका छन्। आउनुहोस् आजका विषयतिर प्रवेश गरौँ। दर्शकवृन्द, हामी सबैजना यतिखेर कोरोना भाइरसको त्रासमा बाँचिरहेका छौँ। हामीले बाहिर जे भने पनि भित्र एक खालको त्रास या डर हामीसँग छ। डराउनु हुँदैन, त्यो हामीलाई थाहा छ, विज्ञहरू पनि भनिरहेका छन्, तर पनि हामी सकिरहेका छैनौँ त्यो डरबाट बाहिर निस्कन। काठमाडौँ उपत्यका त्यसै पनि कोरोना सङ्क्रमणको जोखिममा रहेको छ। त्यसमाथि पनि दशैंमा घर गएका धेरै व्यक्तिहरू काठमाडौँ भित्रिँदै गरेको यो परिप्रेक्ष्यमा सङ्क्रमणको दर झन् धेरै बढ्ने अनुमान गरिएको छ। त्यसका लागि सरकारले केही योजना बनाएको छ, यहाँ सङ्क्रमण रोक्ने, न्यूनीकरण गर्ने। कस्तो छ त योजना, रणनीति के छ त? आज हामी यो विषयमा एउटा विशेष सामग्री अर्थात् रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामीले आज कार्यक्रममा समेट्ने अर्को विषय रहेको छ नशा तथा स्नायु रोग। हामी कोरोना भाइरस भनिरहेका छौँ, यसबाट बच्नु जरुरी छ। सङ्क्रमित भइहाल्यो भने पनि त्यसबाट बाहिर निस्कनु जरुरी छ। तर यसो भन्दै गर्दा कतै हामीले अरू रोगहरू निम्त्याइरहेका त छैनौँ। त्यसमाथि पनि कतिपय अस्पतालहरूबाट यतिखेर सेवा नपाइरहेको गुनासो भइरहेको समयमा हाम्रा अन्य रोगहरूलाई पनि हामीले कम आकलन गर्नु हुँदैन, अर्थात् लापरवाही गर्नु हुँदैन भन्ने सोचका साथ हामी आज त्यस्ता केही विषयहरू समेट्दैछौँ। तीमध्येको एउटा हो नशा तथा स्नायु रोग। यो विषयमा हामीले एउटा विशेष सामग्री तयार पारेका छौँ, त्यो पनि प्रस्तुत गर्छौँ। अनि हामीले आज समेट्ने अर्को विषय रहेको छ मधुमेह र उच्च रक्तचाप। यो धेरैजना व्यक्तिहरूले पछिल्लो समयमा भोग्दै आएको समस्या हो। नेपालीहरू, त्यसमाथि पनि सहरी क्षेत्रमा बसोबास गर्ने नेपालीहरू मधुमेह र उच्च रक्तचापलाई दैनिकी जस्तै बनाइसकेका छन् भन्दा अत्युक्ति हुँदैन। धेरै व्यक्तिहरू यसबाट प्रभावित छन्। यसबाट हामी कसरी बच्ने? यो कोरोनाको समयमा विशेष गरी कसरी बच्ने? समस्या भइहाल्यो भने कहाँ कसरी उपचार गर्ने? अस्पताल जान त गाह्रो छ। हामी यो विषयमा निकै महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। यसको अर्थ आज जति पनि सामग्री छन् तपाईहरूले दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने सामग्रीहरू छन्। सुरुमा भने सरकारले काठमाडौँ उपत्यकामा कोरोना भाइरस सङ्क्रमणको दर न्यूनीकरण गर्न र नियन्त्रण गर्न गरिरहेको तयारीको विषयमा हामीले तयार पारेको यो एउटा विशेष सामग्रीहरू। दशैं सकिएसँगै यति बेला देशका विभिन्न स्थानबाट काठमाडौँ उपत्यका आउनेहरूको भिड बढेको छ। उपत्यका यसै पनि कोभिड-19 सङ्क्रमणको उच्च दर रहेको ठाउँ हो। दशैं पछाडि फर्कनेहरूबाट काठमाडौँ उपत्यकामा कोभिड-19 सङ्क्रमण झन बढ्ने आकलन भइरहेको छ। यसलाई ध्यान दिँदै सरकारले उपचारको लागि हाई डिपेन्डेन्स युनिट एसडियुको सङ्ख्या बढाउने रणनीति अपनाएको छ। विभिन्न ठाउँबाट आउनेहरूको सङ्ख्या बढेसँगै सङ्क्रमण बढ्ने उच्च जोखिम रहन्छ। सार्वजनिक यातायातमा र यात्रा गरिरहेका यात्रुहरूले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना नगर्दा पनि सङ्क्रमणको जोखिम बढेको हो। सङ्क्रमण बढ्ने जोखिमको आकलन गरी सरकारले पूर्व तयारी गरिरहेको छ। देशभरिका सबै निजी अस्पताल तथा मेडिकल कलेजहरूले आफूसँग रहेका कम्तीमा 50% सबै प्रकारका बेडहरू कोभिड उपचार व्यवस्थापनमा लगाउने व्यवस्था गरिएको छ। कोभिड
बिमा वा स्वास्थ्य बिमा वा अन्य किसिमका व्यवस्थाहरूबाट समेत स्वास्थ्य परीक्षण र उपचारको प्रबन्ध समेत गरिएको छ। नेपाल सरकार मन्त्री परिषदले मिति 2077/6/19 गते कोभिड-19 को परीक्षण तथा उपचार सम्बन्धी गरेको व्यवस्था अनुसार आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गर्ने निर्णय गरेको छ, जसले स्वास्थ्य उपचारमा सामाजिक न्याय सहितको समता स्थापित गर्नेछ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारमा थप प्रभावकारी बनाउन उल्लेखित वर्गमा परेका नागरिकहरूको स्वास्थ्य उपचारको प्रत्याभूति गर्न आवश्यक भएकाले यो निर्णय लिइएको हो। कोभिड-19 विरुद्ध प्रयोग गर्न अहिलेसम्म निश्चित खोप वा औषधि बनिसकेको छैन। अहिले प्रयोग गरिएका खोप र औषधिहरू क्लिनिकल ट्रायलमै रहेका छन्। त्यसैले कोभिड-19 विरुद्धको लडाईँको लागि हामीले केही विधिहरू प्रयोग गर्नु अनिवार्य छ। अनिवार्य मानिएका ती तरिकाहरू एक अर्कासँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने, साबुन पानीले पटक पटक हात धुने वा स्यानिटाइजरको प्रयोग गर्ने र मास्कको प्रयोग गर्ने हो। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। नमस्कार, म आनी छोइङ डोल्मा। अब आइरहेका हाम्रा महान चाडपर्वहरूको धेरै धेरै शुभकामना तपाईहरू सबैमा। यस खुसियालीलाई मनाउने क्रममा हाम्रो देशमा र विश्वभरमा तीव्रताका साथ बढिरहेको यस कोरोना भाइरसको जटिलतालाई बुझेर हामी सबैले नबिर्सिकन सबै सावधानीहरूलाई अपनाउन नबिर्सिनुहोस्। आफू पनि सुरक्षित रहनुहोस्, वरिपरिका आफ्ना आफन्त छरछिमेकी सबैलाई सुरक्षित राख्नुहोस्। धन्यवाद। दिदी, मास्टर मास छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ।
कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। दर्शकवृन्द, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम स्वस्थ जीवनमा। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट मात्र होइन सामाजिक सञ्जालहरू मार्फत पनि हेरिरहनु भएको छ। हामीले बारम्बार भनिरहेका छौँ, युट्युब प्रयोग गर्न सक्नुहुन्छ, नेपाली टेलिभिजनको मोबाइल एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामी फेसबुकमा पनि छौँ, नेपाली टेलिभिजनको फेसबुक पेजमा जानुभयो भने त्यहाँ पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अब कार्यक्रमको अर्को विषयवस्तुतिर प्रवेश गरौँ। नशा तथा स्नायु प्रणालीसँग सम्बन्धित समस्याहरूले धेरैजना व्यक्तिहरू हिजो आज पीडित भइरहेको पाइन्छ। के हो त यो समस्या? यसले हामीलाई कसरी असर पारिरहेको छ र अहिलेको समयमा यस्तो समस्याबाट कसरी बच्ने? हामी यो विषयमा एउटा संवादमा आधारित सामग्री प्रस्तुत गर्दैछौँ। प्राध्यापक डाक्टर जगदीश अग्रवाल निकै परिचित नाम हो यो क्षेत्रमा। उहाँसँग हामीले संवाद गरेका छौँ। त्यही संवादमा आधारित सामग्री अब एकैछिन कार्यक्रम स्वस्थ जीवनमा। नेपालमा कोरोना भाइरस तीव्र गतिमा फैलिरहेको छ। काठमाडौँमा 100भन्दा बढी सङ्क्रमित छन्। सङ्क्रमण बढ्दै जाँदा अस्पतालहरूमा शय्या अभाव हुन थालेको छ। सङ्क्रमण द्रुत गतिमा फैलिए पनि मानिसको चहलपहल उत्तिकै देखिएको छ। सुरक्षा मापदण्ड अपनाएर मात्र हिँडडुल गर्न सरकारले भनेको छ, तर सहरबाट गाउँ र गाउँबाट सहर जाने आउने क्रम चलिरहेको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणमा सरकार र आम नागरिकले गर्नुपर्ने तयारी र सजगताका साथै नशा रोग अर्थात् स्नायु प्रणालीसँग सम्बन्धित समस्या हुन नदिन गर्नुपर्ने उपायहरूबारे हामीले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन तथा वरिष्ठ नशा रोग विशेषज्ञ प्राध्यापक डाक्टर जगदीश अग्रवालसँग संवाद गरेका छौँ। यो नशा रोगमा चाहिँ यो एउटा भनौँ नि ठुलो क्षेत्र छ। यसमा नशा दुई किसिमका नशामा हामी तीन किसिमलाई बाँड्छौँ नशामा पनि। एउटा चाहिँ ब्रेनभित्रको हाम्रो गिद्दीभित्रको, अर्को चाहिँ पुरा जिउभरि जति नशाहरू हिँडिराखेका हुन्छन् त्यो नशाहरू, र अर्को चाहिँ हाम्रो अटोनोमिक नर्भस सिस्टम भन्छौँ। तीनवटा सिस्टम हुन्छ। एउटा सेन्ट्रल नर्भस सिस्टम भयो ब्रेनभित्रको, त्यसपछि पेरिफेरल नर्भस सिस्टम भयो हाम्रो यो जुन नशाहरू दौडिराखेको पुरा शरीरको, र चाहिँ यो हाम्रो दिशा पिसाबको र यो मुटुको हार्ट रेटहरूको यिनीहरूको सबै कुराहरूको लागि चाहिँ अटोनोमिक नर्भस सिस्टम भन्छौँ। सो यसमा तीनवटा कुरा आउँछ। अब यिनीहरूमा भिन्दै तरिकाले जाने हो भने हाम्रो सेन्ट्रल नर्भस सिस्टममा आउने रोगहरूमा ब्रेनभित्रका रोगहरू आए, जस्तै तपाईँले पक्षाघात एउटा भयो, त्यसपछि छारे रोग दोस्रो भयो, त्यस्तै किसिमले मेनिन्जाइटिस इन्सेफ्लाइटिसहरू भयो, ब्रेनका ट्युमरहरू भए, ब्रेनका अरू हेमरेजेसहरू भए, होइन। त्यस्तै किसिमले उमेरअनुसार जुन हामीले हेर्छौँ नशा सुकिने रोगहरू जस्तै पार्किन्सनिजम, त्यसलाई हामी चाहिँ मुभमेन्ट डिसअर्डर्सहरू भन्छौँ। यी सबै र त्यसपछि भनौँ नि बिर्सिने रोग पनि जसलाई हामी एल्जाइमर्स भन्छौँ, डिमेन्सिया भन्छौँ, त्यो सबै रोगहरू चाहिँ सेन्ट्रल नर्भस सिस्टम माथिल्लोमा आउँछ। त्यो बाहेक जुन पेरिफेरल छ त्यसमा नशाहरू जुन झमझमाउनेहरूदेखि लिएर नशाहरूमा चाहिँ न्युरोप्याथी भन्छौँ हामी, त्यस्ता किसिमका रोगहरू पेरिफेरल लेभलकोमा हुन्छ। र दिशा पिसाबको चाहिँ समस्या हुनु, होइन, जस्तै दिशा कब्जियत भनेको अरू धेरै कारणले पनि हुन्छ, तर नशाको कारणले पनि हुनसक्छ। पिसाबको पनि रोकिनु पनि नशाको कारणले हुनसक्छ। त्यस्तै मुटुको गति अनियमित हुने कुराहरू पनि अटोनोमिक नर्भस सिस्टमले गर्दा हुनसक्छ। त्यसले यो विशाल क्षेत्र छ, यसमा धेरै रोगहरू पर्छ। टाउकोबाट ल्याउने पक्षाघात जुन स्ट्रोक भन्छौँ सबभन्दा कमन त्यही हो, होइन। त्यो कमन किन हुन्छ भन्ने कुराहरूमा हो, मोटामोटी यो दुई कारणले हुन्छ। एउटा हाम्रो टाउकोभित्र रगतको नसा फुटेर रगत स्राव भएर, जसलाई हामी रगत चुहेर भन्छौँ, त्यहाँ चाहिँ जम्मा भएर त्यो एरियाको फङ्सन नहुँदाखेरि त्यसले पनि पक्षाघातको काम गर्छ। अर्को नसामा रगत जाने नसा जुन छ त्यो सङ्गुरियो, त्यहाँ चाहिँ कुनै फोर थ्रम्बस भन्छौँ हामी, त्यसको अड्कियो, जसले गर्दाखेरि रक्त सञ्चारै भएन भनेपछि त्यहाँ पनि रक्त सञ्चार नहुँदाखेरि त्यो एरियामा पनि चाहिँ कसले काम गरेन भने पनि त्यो पनि पक्षाघात हो। त्यसैले पक्षाघात भयो तपाईँको रक्त सञ्चार
को कारणले गर्दाखेरि या त रक्त सञ्चारको नसा फुटेर या रक्त सञ्चार नभएर। त्यस्तै किसिमले अब हामी भन्छौँ पार्किन्सनिजम ओल्ड एजमा हुने रोग, त्यो चाहिँ नसा सुकेर हुन्छ जसले त्यसबाट निस्किने, जस्तै सर्टेन एरिया छ ब्रेनभित्र त्यहाँ डोपामिन भन्ने तत्त्व निस्किन्छ, त्यो तत्त्वको कमी भएर चाहिँ हामीलाई यो पार्किन्सनिजमहरू त्यस्ता कुराहरू हुन्छन्। त्यस्तै किसिमले तपाईँको भनौँ धेरै नसा सुकेर तपाईँको विस्मृति जुन भन्छौँ हामीलाई सम्झिने कुराहरू, त्यो चाहिँ हाम्रो ब्रेनको सर्टन पार्टमा एपेराइटो टेम्पोरल एरिया भन्छौँ, तिनीहरूमा चाहिँ त्यो कहिलेकाहीँ फ्रन्टल लोबहरूमा पनि, यिनीहरू सबमा चाहिँ त्यो नसा सुकेर पनि त्यस्ता रोगहरू पनि हुन्छन्। त्यसैले कुन रोग हो त्यो अनुसारको कारण हुन्छ। डाक्टर साहब, हामीले यो न्युरोसँग सम्बन्धित लक्षणहरू कसरी थाहा पाउने, कस्ता हुन्छन् यसका लक्षणहरू? सबभन्दा इम्पोर्टेन्ट कुरा हो, किन यो पक्षाघात या मस्तिष्काघात जुन भन्छौँ नि, त्यो चाहिँ समयमै जनताले मान्छेले थाहा पायो र समयमै अस्पतालमा, समयमै भनेको 1-2 घन्टाभित्रमै अस्पतालमा पुग्यो भने अहिले धेरै प्रविधिहरू यस्ता आएका छन्, धेरै ट्रिटमेन्ट यस्ता आएका छन्, त्यो दिने बित्तिकै त्यसलाई रिभर्ट ब्याक गर्न सकिन्छ। लेट भयो 3 घन्टा पछि गयो भने त्यसलाई नगर्न पनि सकिन्छ। त्यसैले गर्दाखेरि यो पक्षाघातका लक्षणको जुन छ नि त्यो जान्नु जरुरी हुन्छ। यसको लक्षण भनेको कस्तो सिम्पली के हुन्छ भने ब्रेनको जुन भागमा उसले एट्याक गरेको छ त्यसैको लक्षण देखिने हो। जस्तै भनौँ एउटा यस्तो भाग छ जसले यो हात खुट्टा र पुरा जिउको आदि जिउलाई चाहिँ सञ्चालन गरिराखेको छ भने त्यो ठाउँमा पक्षाघात भएको छ भने हात खुट्टा चल्दैन। भनौँ एउटा आँखाको रोशनी हेर्ने ठाउँमा चाहिँ पछाडिपट्टिकोमा चाहिँ पक्षाघात भएको छ भने आँखा नदेखिने हुन्छ मात्रै होइन। त्यसैले गर्दाखेरि त्यो लक्षणअनुसार नै ठाउँअनुसार कहाँ त्यो पक्षाघात भएको छ त्यो अनुसारका लक्षण देखिन्छन्। तर तपाईँले कुनै कुराको कमजोरी लाग्यो होइन, जस्तै भनौँ नि तपाईँ नर्मल सधैँ हुनुहुन्छ, तपाईँको त अहिले मैले चाहिँ तालचा खोल्न लागे चाहिँ मेरो हात अलि काम गरेन भने कमजोरी जस्तो लाग्यो भने मलाई पक्षाघात भएको हो कि भने तुरन्त चिकित्सकको सम्पर्कमा आएको राम्रो। मस्तिष्कघातको उपचार पद्धति कस्तो छ अहिले नेपालमा? हरेकको उपचार छ, तर उपचार डिपेन्ड गर्छ कि तपाईँ कुन स्टेजमा आउनुभएको छ, कस्तो स्टेजमा आउनुभएको छ। जस्तै स्ट्रोकको भने नि मैले तपाईँलाई, तपाईँ 1 घन्टा 1.5 घन्टामै पुग्नुभयो र तपाईँलाई स्ट्रोक नै भएको छ भने त्यो स्ट्रोक त्यो जुन रक्त सञ्चार नभएर, त्यो चुहेकोवाला होइन कि हेमरेजवाला होइन कि अर्को जहाँ चाहिँ नसामा रक्त सञ्चार नभएर भएको हो त्यो स्ट्रोक भएको हो र तपाईँ 1 घन्टा 2 घन्टामै सही ठाउँमा जहाँ उपचार गर्ने साधनहरू छन् त्यहाँ पुग्नु भएको छ भने तपाईँलाई इन्जेक्सन दिएर तपाईँलाई चाहिँ थम्बेक्टोमी गरेर तपाईँलाई पूर्व स्थितिमा पनि ल्याउन सकिन्छ। त्यसैले यो एउटा ठुलो उपलब्धि हो हाम्रो स्ट्रोकको व्यवस्थापनमा र म्यानेजमेन्टमा। अरू स्ट्रोकका अरू जुन साधारण चाहिँ भनौँ नि लेट कस्तो गयो भने हामीले थाहा पाउनुपर्छ यो के कारणले भएको हो होइन। जस्तै कसैलाई यसका रिस्क फ्याक्टरहरू हुन्छन्, कसैलाई चिनीको रोग पनि भएको हुन्छ, प्रेसर हुन्छ, मोटापा हुन्छ होइन, तोल बढी भएको हुन्छ, यो सबै कुराहरू बोसोको एब्नर्मलिटीहरूले हुन्छ। त्यो सबै छ भने तिनीहरूलाई पनि हामीले करेक्ट गर्नुपर्छ र भविष्यमा नहोस्। एकचोटि त भयो, अब यो कुरा भविष्यमा नहोस् भन्नको लागि त्यो रिस्क फ्याक्टरलाई कन्ट्रोल गर्ने र रगत पातलो गर्ने औषधिहरू दिने एउटा यसमा भयो। जुन रक्तस्राव भएको हुन्छ त्यो के कारणले भएको हो, जस्तै ब्लड प्रेसर बढी भएको हो भने ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने हो। अरू कारणले भएको हो भने त्यसलाई जस्तै कसैलाई एन्युरिजमले पनि हुन्छ, सबरेक्नाइड हेमरेज भन्छौँ हामी, त्यसले गर्दा गएको हो भने त्यसलाई पनि हामीले त्यो नसा बेलुन जस्तो फुलिएको हुन्छ। अब फेरि आज चुहियो होइन, हुनसक्छ 1 महिनामा 1 वर्षमा फेरि पनि चुहुन सक्छ भने त्यसलाई क्लिपिङ गर्ने साधनहरू छन्। अहिले हामीले पहिले जमानामा चाहिँ नसा रोगको उपचार छैन, एकचोटि भइहाल्यो भने केही हुन सक्दैन भन्ने स्थिति चाहिँ छैन। छारे रोग के कारणले हुन्छ र छारे रोग कति प्रकारका हुन्छन्? अब छारे रोगमा कस्तो हुन्छन् जुन हामी चलनचल्तीको भाषामा भन्छौँ नि, जब कि मान्छेको हात खुट्टा काम्यो होइन, अनि बेहोस भयो, मुखबाट र्याल चुहायो, दिसा पिसाब निस्किहाल्यो भन्ने कुराहरू जुन छ त्यो एक प्रकारको छारे रोग हो। अनि जसलाई नै हामीले मेनली चाहिँ समाजमा त्यसैलाई नै छारे रोग भन्छन्। तर छारे रोग जुनसुकै पनि अरू पनि छारे रोग थुप्रै हुन सक्छन्। जस्तै म यहाँ बसिरहेको छु अनि बस्दा बस्दै टोलाएँ 1 सेकेन्डको लागि, तपाईँको जवाब दिएन, त्यो पनि छारे रोग हुनसक्छ। टोलाउनु मात्रै भने के भन्नुभयो भनेपछि यो पनि छारे रोग हुनसक्छ। म यसरी कनाइराखेँ भने यो पनि छारे रोग हुनसक्छ
होइन। त्यसैले गर्दाखेरि थुप्रै किसिमका छारे रोगहरू हुन्छन्, त्यो चिकित्सकले चाहिँ छुट्याउन सक्छ यो चाहिँ कुन प्रकारको छारे रोग हो, र विभिन्न प्रकारका छारे रोगमा विभिन्न प्रकारका औषधिहरू सेवन गरिन्छन्। त्यो अनुसारका औषधि दिएर चाहिँ हामी छारे रोगलाई कन्ट्रोलमा राख्न सक्छौँ। र छारे रोगको कारण के हो जुन तपाईँले सोध्नुभयो नि, प्रायःजसो बच्चाहरूमा हुने छारे रोगमा 60 देखि 70% कुनै एपरेन्ट कारण थाहा हुँदैन। त्यो मस्तिष्कको भनौँ नि एक प्रकारको यो जुन हाम्रो तत्त्वहरू छन् तिनीहरूकै कारणले भन्नुपर्ने हुन्छ, र कुनै यही कारण हो भन्न सकिँदैन। र त्यस्ता जसमा कारण देखिँदैन त्यस्ताहरू चाहिँ 2-3 वर्ष औषधि लिएर निको पनि हुन्छन्। मैले बच्चाहरूको अरू छारे रोग हुने कारण स्ट्रोक भएपछि पनि पछि छारे रोग जस्तो लक्षण देख्न सकिन्छ, ब्रेनमा ट्युमर भएर पछि छारे रोग जस्तो लक्षण देख्न सकिन्छ भन्ने अरू कारणहरू थुप्रै। कसैलाई के भने नुनको कमी जिउमा भएर पनि छारे रोग जस्तो लक्षण देख्न सकिन्छ। कहिलेकाहीँ ब्रेनमा चाहिँ अक्सिजनको कमी भएर पनि छारे रोग जस्तो लेख्न सकिन्छ भने हामी छुट्याउन सक्छौँ। अक्सिजनको कमीले भएको हो भने हामीले त्यसलाई 3 वर्ष 4 वर्ष उपचार गरिराख्नु पर्दैन। त्यसले गर्दा नुनको कमीले भएको हो भने त्यो मात्रा पुगिसकेपछि पनि गर्नु पर्दैन भन्ने कुराहरू हुन्छन्। त्यसैले गर्दाखेरि यो हेरी हुन्छ। जस्तै अब अर्को एउटा कारण तपाईँहरूले सुन्नु पनि भयो, नाम्ले किराको फुल ब्रेनमा पुगेपछि त्यसलाई न्युरोसिस्टिक सर्कोसिस भन्छन् होइन। त्यो पनि हाम्रो हाइजिन नपुगेर टेपम भन्छन् त्यसलाई, नाम्ले किराको फुल जुन हामी भन्छौँ, त्यसले गर्दा पनि छारे रोग हुनसक्छ। त्यहाँ हेरी हुन्छ, धेरै कारण भएकाहरू र कारण नभएका हुन्छन्। 60 देखि 70% कारण थाहा नभएको हुन्छन्, अनि 30 देखि 40% कारण छुट्याउन सकिन्छ कि यो कारणले भएको हो भने। अजुरपलाको जुन यो कुरा गरिरहेछौँ नि टाउकोमा होइन, त्यो चाहिँ औषधिले नै ठिक हुन्छ या हामीले उपचार यो उसमा चाहिँ अपरेसन गर्नै पर्ने हुन्छ के छ? ट्युमरको प्रायःजसो ट्युमरहरूको औषधिले उपचार हुँदैन, प्रायःजसो ट्युमरहरूको। त्यसैले यो भ्रममा चाहिँ हामीले बस्न हुँदैन। मैले फेरि जेनरलाइज गर्न खोजेन कि प्रायःजसो ट्युमरहरू त्यो हेरी हुन्छ। कुनै ट्युमर बेनाइन हुन्छ, त्यो ग्रो गरिरहेको छैन, बसिरहेको छ भने त्यो बसिराख्न दिए पनि हुन्छ, तपाईँले खालि 6 महिना 1 वर्षमा फलोअप गरे हुन्छ। तर त्यो चिकित्सकले हेरिसकेपछि उसले छुट्याउन सक्छ कि त्यो ट्युमरको अपरेसन गर्नुपर्ने हो कि होइन। औषधिहरूबाट प्रायःजसो ट्युमरहरूको अपरेसन सन्चो हुने सम्भावना कम रहन्छ। पार्किन्सन अनि अल्जाइमर्स के कारणले हुन्छ अनि यसको उपचार कस्तो छ अहिले? यो त भाइरल इन्फेक्सनले गर्दाखेरि, ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि हुने रोगहरू हुन् होइन। जस्तै हामी इन्सेफ्लाइटिस जुन हुन्छ यही टाइम गइसक्यो, अब चाहिँ अब गयो भनौँ नि जुन जुलाई अगस्तमा हामीलाई जापानिज इन्सेफ्लाइटिस धेरै हुन्थ्यो, अरू हर्पिस इन्फ्लेक्टाइटिस पनि हुन्थ्यो। यो पालि अब कोरोनाले गर्दा हो कि के कारणले गर्दा हो, मलाई जहाँसम्म लाग्छ अलिकति यिनीहरूको कमी आएको जस्तै छ, तर तथ्याङ्क मसँग यसको छैन। तर यिनीहरू पनि भाइरसबाट हुने र रोग भए, मेनिन्जाइटिस भाइरसबाट पनि हुन्छ, ब्याक्टेरियल सङ्क्रमणबाट पनि हुन्छ, र कहिलेकाहीँ जसको रोग प्रतिरोधात्मक शक्ति कम छ कुनै कारण विशेषले, जस्तै कसैको ट्रान्सप्लान्ट भएको छ, उसले चाहिँ स्टेरोइडहरू या अर्को रोग प्रतिरोधात्मक शक्ति कम गर्ने औषधि लिइरहेको छ भने तिनीहरूलाई पनि मेनिन्जाइटिसहरू हुने सम्भावना बढी हुन्छ। त्यसमा फङ्गल मेनिन्जाइटिस भन्छौँ हामी होइन। त्यस्ता मेनिन्जाइटिसहरू हुने सम्भावना बढी। नसा च्याप्यो भने अपरेसन गर्नै पर्ने अवस्था हुन्छ कि अपरेसन नगरी पनि ठिक हुन्छ? अब च्यापिन्छ भने कस्तो हुन्छ भने यो जुन तपाईँले सोध्न खोज्नु भएको हाम्रो ढाडको हाडहरूमा चाहिँ नसा च्यापिएर दुखाइ जुन हुन्छ त्यसको बारेमा होला। यो प्रायःजसो कस्तो हुन्छ भने हाम्रो जुन मेरुदण्ड भन्छौँ नि हामी, भर्टिब्रीहरू जुन हुन्छ त्यसको बिचमा डिस्क हुन्छ होइन, जसले गर्दाखेरि त्यो चाहिँ अलिकति लचिलो हुन्छ। त्यो डिस्कले गर्दा नै हाम्रो यो मेरुदण्डलाई हामी चलाउने गर्ने, दायाँ बायाँ गर्ने, अगाडि पछाडि गर्ने हाम्रो जिउलाई सक्छौँ हामी। त्यो डिस्क चाहिँ जुन छ र त्यही डिस्ककै बिच भनौँ नि छेउबाट हाम्रो चाहिँ स्पाइनल कोड पनि गइराखेको हुन्छ त्यही भर्टिब्रीको भित्रबाट। त्यो डिस्क चाहिँ भनौँ हाड खिएर होस् वा अरू कारणले गर्दाखेरि होस् बाहिर निस्क्यो भने त्यसले चाहिँ नसालाई छुन सक्छ। त्यो नसालाई छुयो भने त्यहाँ दुख्यो भने त्यो दुखाइ त्यो नसाले जहाँसम्म त्यसले सप्लाई गरेको छ त्यहाँसम्म त्यो दुखाइ हुनसक्छ। त्यसैले चाहिँ त्यो सियाटिका भनेको चाहिँ नसालाई कम्प्रेस गरेको, नसालाई छोएको कारणले हुने रोग हो। तर बेसिकली यो हुने चाहिँ हाड जोर्नीको डिस्कले गर्दाखेरि हो।
कति च्यापिएको छ र त्यो डिस्कले कति दुःख दिइराखेको छ भने छ। त्यो डिस्क आफ्नो ठाउँमा पछि जान सक्यो किनभने यो लचिलो हुन्छ, त्यो फेरि पनि जान सक्छ। त्यसैले रेस्ट गरेर डिस्कले चाहिँ आफ्नो ठाउँमा पुनः गएर बस्दियो र नसालाई छोएको छैन भने अपरेसन नगर्नु पनि पर्छ। कहिलेकाहीँ त्यो डिस्क बाहिर निस्केर अङ्कु जस्तै चाहिँ नसा चापे नै गर्यो र नसाको चापेको कारणले गर्दाखेरि अरू लक्षणहरू पनि देखिन थालिएको छ, हात खुट्टाहरू कमजोर भएको, अरू कुराहरू देख्न थालिएको छ भने त्यस्तोमा अपरेसन पनि गर्नुपर्ने हुन्छ। प्यारालाइसिस हुनको लागि जुन अघि हजुरले भन्नुभयो मस्तिष्कको त्यो एक ठाउँमा असर गरेपछि त्यो पाटै चल्दैन भनेर, त्यो मात्रै कारण हुन्छ कि प्यारालाइसिस हुनमा अरू पनि कारण हुन्छ के छ र यो प्यारालाइसिसको उपचार होइन? प्यारालाइसिस हामी जुन साधारण भाषामा बुझ्ने चाहिँ पक्षाघात र मस्तिष्काघातलाई नै भन्छौँ। प्यारालाइसिस त अरू कारणले पनि हुनु, जस्तै हाम्रो जुन मैले भने पेरिफेरल नर्भस सिस्टम, त्यहाँ पनि भाइरल इन्फेक्सनहरू भएर इम्युनोलोजिकल रिएक्सनहरू भएर चाहिँ हात खुट्टा नचल्ने हुन सक्छन्। जस्तै हामी भनौँ नि पेरिफेरल न्युरोप्याथी भन्छौँ या गुलन-बारे सिन्ड्रोम भन्छौँ, अरू थुप्रै कारण हुन्छन्। त्यो कहिलेकाहीँ चाहिँ तपाईँहरूले सुन्नुभएको होला, पहिलेको पुरानो जुन डग बाइट हाम्रो कुकुरले टोकेपछि भ्याक्सिन लिन्थ्यो, त्यो भ्याक्सिनले पनि प्यारालाइसिस गराइदिन्थ्यो। अब रेयर हो तर कहिलेकाहीँ त्यो पनि हुनसक्छ। त्यसले प्यारालाइसिसका अरू कारण हाम्रो मेरुदण्डको स्पाइनल कोर्डमा चाहिँ ट्युमर भएर पनि प्यारालाइसिस हुनसक्छ। त्यो ब्रेनभित्रै हुनुपर्छ भन्ने जरुरी छैन। प्यारालाइसिस हामीले भनेको मेनली चाहिँ मस्तिष्काघात ब्रेनभित्रकोलाई भयो र यो जुन स्पाइनल कोर्डको कारणले गर्दाखेरि खुट्टाहरू नचल्ने, हातहरू नचल्ने भन्यो भने त्यो पनि एक प्रकारको प्यारालाइसिस त प्यारालाइसिस नै हो। यो प्यारालाइसिसको उपचार पद्धति कस्तो छ? अब प्यारालाइसिसको कारण हेरेर जसको कारणको उपचारको ट्रिटमेन्ट छ भने त्यसलाई ट्रिटमेन्ट गरेर उपचार गरिन्छ, ट्रिटमेन्ट छैन भने फिजियोथेरापी रिहेबिलिटेसनबाट गरिन्छ। नशा रोगसँग सम्बन्धित रोगीहरूले कस्तो प्रकारको खानपान र जीवनशैली होइन? जीवनशैली नशा रोगी मात्रै होइन कि सबैले चाहिँ खानपान र जीवनशैली जुन छ यो कोरोनाले पनि देखाइदिएको छ कि तपाईँको सबै एकदम राम्रो हुनुपर्छ। होइन, राम्रो हुनु भनेको सबभन्दा पहिले तपाईँलाई मानसिक तनाव नभएन, तपाईँको निन्द्रा पुगेको हुनुपर्छ, खाना पनि हाइजेनिक खाना खानुपर्छ, होइन, आफ्नो व्यायामहरू गर्नुपर्छ, योगाहरू गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले अनि त्यसपछि चाहिँ आएर जस्तै डायबिटिजको चिनीको रोग छ भने उसलाई केही कुराहरू बार्नुपर्छ भने बार्नुपर्छ, कसैलाई ब्लड प्रेसरको रोग छ भने उसले पनि ब्लड प्रेसरलाई कन्ट्रोलमा गर्नुपर्छ को लागि चाहिँ जे खानेकुराहरू त्यस्तो विशेष चाहिँ त्यस्तो छैन कि यही खानुपर्छ र त्यही खानुपर्छ भन्ने छैन। निम्न स्तरका बिरामीहरूको लागि चाहिँ सरकारी स्तरमा चाहिँ अहिले उपचारको लागि कतिको सहज छ? अवस्था भनेको त अब उस्तै छ जस्तो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ भने उस्तै छ। तर राम्रो पार्ट के छ भने नसाको लागि चाहिँ नेपाल सरकारले नसा खास गरीको लागि चाहिँ अहिले हेर्ने हो भने कुनै सेन्टर पनि छैन। जस्तै हार्ट जोर्नीको लागि चाहिँ तपाईँको ट्रमा सेन्टर छ, त्यस्तै किसिमको मुटुको लागि चाहिँ मुटुको सेन्टरहरू छ। त्यस्तो किसिमले नेपाल सरकारको तर्फबाट नसाको लागि कुनै स्पेसिफिक सेन्टर पनि छैन। त्यो एउटा दुर्भाग्यको कुरा हो। एउटा देशमा चाहिँ नसाको एउटा सेन्टर नहुनु एउटा दुर्भाग्य हो, पहिलो कुरा। दोस्रो कुरा पोजिटिभली कुरा के भने सरकारले त्यो सेन्टर ल्याउन नसके पनि, बनाउन नसके पनि सरकारले नसा रोग सम्बन्धी बिरामीहरूको लागि जुन हामी दीर्घरोगी भन्छौँ नि, जस्तै स्ट्रोक भयो, पार्किन्सनिजम भयो, यी रोगहरूको लागि सर्टन सहुलियतहरू दिने, होइन, तिनीहरूलाई चाहिँ सहयोग, आर्थिक सहयोग गर्ने भन्ने कुराहरू चाहिँ छ। कोरोना संक्रमण भएका बिरामीहरूलाई नशासँग सम्बन्धित कस्ता समस्याहरू देखा पर्छन्? अब हेर्ने हो भने यसमा कोभिडमा न्युरो सम्बन्धी धेरै समस्याहरू आउन सक्छ पहिले हामी बुझ्दाखेरि। र सुरुमै तपाईँले धेरैले यसलाई पत्ता पनि लाउन सक्दैन, यसलाई इम्पोर्टेन्स नदिएको पनि हुनसक्छ। हामीले सुनिरहेका छौँ नि, पिसिआर टेस्ट जस्तै हाम्रो नाकबाट सुँघ्ने शक्ति गयो, हाम्रो टेस्टको स्वाद भनौँ नि मको स्वाद गयो भने पनि कोरोनामा चाहिँ यो मुख्य लक्षण हो। र त्यो दुईटा गएको छ भने तपाईँको पिसिआर टेस्ट पोजिटिभ होस् न पोजिटिभ नै आउँछ भने त्यति सेन्सिटिभ भन्छौँ हामी। भनेपछि नसाको यससँग कोभिडसँग धेरै ठुलो रिलेसन छ। उसले चाहिँ नसालाई हान्छ होइन। तर हामीलाई विशेष समस्या परेको पहिलो स्टेजमा पछि दोस्रो स्टेजको समस्या परेको हामीलाई चाहिँ न्युमोनियाको हो, होइन, जो फोक्सोसँग रिलेटेड हो। पुनः यो चाहिँ तेस्रो स्टेजमा गइसकेपछि भनौँ नि, न्युमोनियाको स्टेज क्रस गरिसकेपछि चौथो स्टेज जुन हामीलाई चाहिँ के भन्छौँ कि रक्त सञ्चार
यो अक्सिजनको कमी हुने र त्यसलाई हामी इम्युनोलोजिकल रियाक्सनमा स्टेजमा गइसकेको। अहिले चाहिँ पहिलो स्टेजमा त के हुन्छ भने मैले तपाईँलाई बताउनको लागि अलिकति स्टेजिङ गरिदिउँ यसको। पहिलो स्टेजमा के हुन्छ भने तपाईँलाई सङ्क्रमण छ, तपाईँ पोजिटिभ हुनुभयो, तपाईँलाई थाहा नै छैन, तपाईँ आफूलाई केही हुँदैन र तपाईँ के गर्नुहुन्छ सबैलाई चाहिँ बाँड्दै हिँड्नुहुन्छ। यदि तपाईँले प्रपर प्रिकसनहरू लिनु भएन भने तपाईँ बाँड्दै हिँड्नु, किनभने तपाईँलाई पनि थाहा छैन तपाईँ पोजिटिभ हुनुहुन्छ। दोस्रो स्टेज के हो भने दोस्रो छ त्यो पोजिटिभ छ र उसलाई लक्षण देखिन्छ। त्यो लक्षण सुरुमा ज्वरो आउने होइन, घाँटी अलि दुख्ने र खोकी लाग्ने र त्यसको साथसाथमा तपाईँको त्यो सुँघ्ने र गन्ध दुर्गन्धको थाहा नपाउने र हाम्रो स्वाद थाहा नपाउने, यिनीहरू लक्षणहरू हुन्छन्। त्यसपछि यो लक्षणहरू सामान्य लक्षण भयो। यो हुने बित्तिकै तपाईँले थाहा पाउनुभयो कि मलाई कोभिड सङ्क्रमण पनि छ र तपाईँको टेस्ट पनि पोजिटिभ आयो भने यो राम्रो हो स्टेज, जसले गर्दा तपाईँ आइसोलेसनमा जान सक्नुहुन्छ, अरूलाई फैलाउनुहुन्न भन्ने कुरा भयो। त्यसपछिको स्टेज आउँछ न्युमोनियाको स्टेज। कसैले न्युमोनिया, सबैलाई न्युमोनिया हुन्छ भने छैन र यही न्युमोनियावाला स्टेजलाई नै हामीलाई समात्नुपर्छ कि त्यो चाहिँ कसरी समात्ने, त्यो एउटा एक्सरे गरेर हुन्छ कि कसरी हुन्छ हामीले समात्नुपर्छ। किनभने यही स्टेजमा गएको मान्छे चाहिँ पछि चाहिँ चौथो स्टेजमा क्रिटिकल स्टेज र जुन भेन्टिलेटरवाला स्टेज भन्छौँ नि, आइसियुवाला स्टेज भन्छौँ नि, त्यसमा जान्छन्। त्यसैले हामीलाई त्यो स्टेजलाई चाहिँ समयमै थाहा पाएर त्यसको उपचार गर्नुपर्ने हुन्छ। त्यो स्टेजसम्म चाहिँ भाइरसले गर्दाखेरि नै भयो। अब त्यसपछि चाहिँ त्यसमा इम्युनोलोजिकल जुन हामी भन्छौँ रियाक्सनहरू भएर, इन्फ्लेमेटरी रियाक्सन भएर जुन पछि अप्ठ्यारो हुन्छ, त्यसमा चाहिँ औषधि उपचार पनि काम लाग्दैन, प्रायः जसो काम लाग्दैन। अहिले हामीले दिने चाहिँ त्यो स्टेरोइडहरू छन्, यिनीहरू आफ्नो ठाउँमा छ, त्यो पनि हामीले समयमै नै थाहा पाउनु पर्यो। न्युमोनियाको अर्ली स्टेजमा थाहा पायौँ भने हामी धेरै जसो बिरामीलाई चाहिँ त्यो आइसियुवाला स्टेजबाट बचाउन सक्छौँ। अनि चौथो स्टेजमा पुग्यो, त्यो मार्करहरू हुन्छन्। यसको एउटा अर्को सबभन्दा ठुलो विकराल समस्या ल्याउने कोभिडले के हो भने यो तपाईँको रगतलाई बाक्लो पारिदिन्छ। रगत बाक्लो पारेपछि तपाईँको के हुन्छ भने ब्रेनमा स्ट्रोक हुनसक्छ, अर्को एउटा कुरा भयो जसलाई हुन सक्ने। अर्को चाहिँ हाम्रो के भने यो फोक्सोभित्रको पल्मोनरी एम्बोलिजम भन्दछौँ, त्यहाँ पनि त्यसले अप्ठ्यारो पार्न सक्छ, जसले गर्दाखेरि पछि गाह्रो हुन्छ र तिनीहरूलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यसैले त्यो स्टेजमा जाने होइन भनेर 3-4वटा रगतका जाँच हुन्छन्, मार्कर भन्छौँ हामी। जस्तै डी डाइमर भयो भने त्यो बढेको छ भने तपाईँलाई स्ट्रोक हुने सम्भावना बढी हुन्छ। त्यसले हामीले ब्लड थिनर पाइराखेको छ भने पनि नभए उसलाई अपग्रेड गर्नु पर्यो, ब्लड थिनरहरू दिनु पर्यो होइन। जस्तै अब कहिलेकाहीँ लो मोलिकुलर हेपारिन पनि भन्छौँ, त्यसलाई हामीले त्यो इन्जेक्सनले पनि दिनुपर्छ, नभए चक्कीले पनि दिन सकिन्छ, त्यो हामीले गर्नुपर्छ। हाइड्रेसनलाई राम्रो राख्नुपर्छ, अनि जिउमा चाहिँ पानीको कमी हुन दिन भएन, त्यसैले यो पनि हामीले ध्यान राख्नुपर्छ। त्यस्तै अरू मार्कर छन्, सिआरपीहरू छन्, यिनीहरू जाँच गर्नुपर्छ। तिनीहरू धेरै नै बढेको छ भने हामीले के लाग्छ भने यो चाहिँ त्यो आइसियुवाला स्टेजमा जान्छ कि भने हामी सचेत हुनुपर्छ र त्यसको लागि न्युमोनियाकै स्टेजमा हामीले त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई रोक्ने प्रयास गर्नुपर्छ। नत्र भने सबैलाई हामी आइसियु पनि दिन सक्दैनौँ, भेन्टिलेटर पनि दिन सकिँदैन। त्यसैको लागि अहिलेको नयाँ सोचाइअनुसार, अब त्यो सोचाइ कतिको भ्यालिड हुन्छ, सरकारले कतिको त्यसलाई एक्सेप्ट गर्छ, अहिले आइसोलेसन र आइसियुको बिचको एउटा स्टेज हुनुपर्छ ट्रिटमेन्ट गर्नको लागि, जसमा कि हामीले एक्सरे गरेर र मार्करहरू गरेर पत्ता लगाएर त्यहीँ उपचार दिन सक्यो भने त्यो सेन्टरमै दिने, होइन भने अस्पताल पुर्याउने। सँगसँगै हामीले त त्यसो भएपछि त यता न्युरो सम्बन्धी उपचार पनि गर्नै पर्ने हुन्छ, किनभने न्युरोको समस्याहरू पनि धेरै हुने हुन्छ। अब न्युरोको जस्तै तपाईँको भने गन्ध दुर्गन्ध थाहा नपाउने, तपाईँलाई चाहिँ स्वाद थाहा नपाउनेको लागि धेरै केही तर्सिनु पनि पर्दैन, केही गर्नु पनि पर्दैन। स्ट्रोक नहोस् भन्नको लागि होइन, मेनली चाहिँ स्ट्रोक नहोस् र चाहिँ पल्मोनरी इम्बोलाइजेसन नहोस् भन्नको लागि हामीले रगत पातलो गर्ने औषधिहरू चाहिँ त्यो मार्कर र त्यो निमोनिया हेरेर दिइ नै हाल्नुपर्छ। तर त्यो स्टेजलाई हामी समात्नै सकिराखेका छैनौँ।
किनभने जनतामा अवेरनेस छैन, अक्सिजनको कमी। यो घरले हामी जनताले पनि पत्ता लगाउन सकिन्छ। एउटा चाहिँ अक्सिजन सेचुरेसन घरमा हेर्ने व्यवस्था भयो भने पनि गर्न सकिन्छ। दोस्रो श्वास बढेर गयो होइन, तपाईँले सास फेर्न हिजोसम्म थिएन, आज तपाईँले सास फेर्न गाह्रो भइरहेको छ। बोल्न मैले धेरै बिरामी हेरेको छु यस्तो, फोनैमा कुरा गर्दाखेरि श्वास लिएर तपाईँ तुरन्त अस्पताल जानुहोस् भनेपछि त्यहाँ हेर्दाखेरि सबै कुराहरू थाहा पाइन्छ भन्ने किसिमको त्यो स्टेजलाई समात्नतिर सरकार र अन्य संस्थाहरूले पनि, या मेन त सरकार नै हो, स्वास्थ्य संस्थाहरूले चाहिँ त्यो स्टेज समात्न सक्यो भने हामीलाई धेरै हदसम्म आइसियु र त्यतातिरको भिडलाई हामी कम गर्न सक्छौँ। अहिलेको अवस्थामा कोरोना सङ्क्रमित बिरामीहरूलाई कस्तो किसिमको व्यवस्थापनको आवश्यकता छ? तपाईँको पहिलो स्टेजको व्यवस्थापन जनताले गर्ने हो। तपाईँ पोजिटिभ हुन सक्नुहुन्छ, तपाईँ पनि पोजिटिभ हुन सक्नुहुन्छ, उहाँ पनि पोजिटिभ हुन सक्नुहुन्छ भनेर हामीले म पोजिटिभ छु भन्ने ठान्ने र चाहिँ सङ्क्रमित अरूलाई नगर्ने र अरूको सङ्क्रमण ममा नआउन भन्ने चाहिँ यस्तो हामी अब प्रोग्राम गर्दा पनि डिस्टेन्सिङ गरेका छौँ होइन। मास्क लगाउनुपर्छ, हामी अहिले कति कुरो बोल्नुपर्ने भएकोले मात्रै लगाएको छौँ, नभए हामी पनि मास्क लगाउँछौँ, नजिक आउन हुँदैन र चाहिँ हात धुनुपर्ने हुन्छ। यही हो सबभन्दा ठुलो उपचार कोभिडको, सबभन्दा ठुलो उपचार जनताको हातमा, सबभन्दा ठुलो उपचार जनताको हातमा। त्यसपछि सङ्क्रमण भइहाल्यो भने आफूलाई चाहिँ हेलचेक्राइ नगरिकन आइसोलेसनमा गइदिनुपर्छ र आइसोलेसनमा गइदिएपछि 70देखि 80% मान्छे त्यसै ठिक हुन्छन्। त्यो भिटामिन सी, जिङ्क र भिटामिन डी झोल पदार्थहरू खाएर र हाम्रो अलिकति त्यो जुन आयुर्वेदको जुन काडासाडा भन्छन् त्यो लिनु, त्यसको म विज्ञ होइन, म भन्दिनँ, तर पनि लिन्छन् मान्छेहरूले। त्यो लिएर झोल पदार्थको कमी नहुन दिएमा 70-80% मान्छे त्यसै ठिक हुन्छ। यो पनि जनताकै हातमा भयो फेरि, किनभने रोग लाग्यो त्यसपछि मैले नै गर्नु पर्यो नि, मलाई बचाउनको लागि त होइन। बचाउनको लागि मैले आइसोलेसनमा इमान्दारीपूर्वक हुनु पर्यो। अब त ऊ आइसोलेसन भएन भने त उसले आफ्नो घरका परिवारका मेम्बरलाई पनि फैलाउँछ, त्यो पनि फैलाउन भएन। तर लक्षण आइसकेपछि धेरै जसो 70-80% निको हुन्छ। त्यो पनि जनताकै हातमा भयो। र अर्को पनि जो कि तपाईँलाई सास फेर्न गाह्रो भयो, तपाईँको ज्वरो बढेर गयो, खोकी बढिराखेको छ भने त्यसमा पनि जनताले चिकित्सकलाई, सरकारलाई जहाँ स्वास्थ्य सेवाको उपचार हुन्छ बाट सल्लाह लिनु पर्यो र त्यो अनुसार चाहिँ छिटोभन्दा छिटो त्यसको सम्पर्कमा आइहाल्नु पर्यो। जस्तै अक्सिजनको कमी छ भने अक्सिजन दिएर पनि धेरै जसोलाई ठिक हुनसक्छ, अर्को स्टेजमा जानै नसक्ने हुन्छ। यो त के भने धेरै बिग्रिसकेपछि गाह्रो हुने कुराहरू हो नि। र चौथो स्टेज जुन मैले भने नि IL-6 भने एउटा मार्कर हुन्छ, तिनीहरू बढ्न थालिसकेपछि आउने गाह्रा हुन्। त्यो गाह्राहरूलाई हामीले पन्छाउनै पर्छ। त्यसको लागि हामीसँग स्पेसिफिक ट्रिटमेन्टहरू धेरै नहुन सक्छ। दीर्घ रोगीहरू, नशा रोगीहरूलाई चाहिँ पूर्ण रूपमा ठिक हुने, आफै होम आइसोलेसन बसेर ठिक हुने सम्भावना कतिको हुन्छ? होइन, यो कुरा एकदम प्रष्ट बुझ्नुपर्ने कुरा के हो भने जो दीर्घ रोगी छन्, जसलाई मुटुको रोग छ, जसलाई मृगुलाको रोग छ, जसलाई डायबिटिज छ, यिनीहरूले चाहिँ सुरुदेखि नै धेरै चनाखो हुनुपर्छ। खालि होम आइसोलेसनमा, किनभने उहाँहरूलाई रिस्क बढी छ, त्यसैले उहाँहरूले सुरुदेखि नै चिकित्सकको होम आइसोलेसनमा पनि छन् भने उहाँले आफ्नो चिकित्सकको सम्पर्कमै बस्नुपर्ने हुन्छ होइन, आफ्नो चिकित्सकको सम्पर्कमै बस्नुपर्ने हुन्छ। र उहाँहरूमा पनि त्यो निमोनिया भएको छ छैन त्यो टाइममा पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पनि पत्ता लगायो भने धेरै हदसम्म त्यो कन्ट्रोलमा आउँछ कि। तर यसमा चाहिँ रगत बाक्लो हुने समस्या पनि भएको, यसको मैले भने नि मार्कर डी डाइमरहरू बढ्ने भएकोले, मुटुको समस्या बढी आउने भएकोले, स्ट्रोकहरू बढी हुने भएकोले त्यस्ता दीर्घ रोगीहरूलाई धेरै नै, मलाई 1% छ भने उहाँहरूलाई 10%, 10 टाइम्स त्यो रिस्क हुनसक्छ। अहिलेको अवस्थामा उपचार पद्धति नै कोभिड केन्द्रित भएको छ। यसले दीर्घ रोगी तथा अन्य उपचारमा कतिको समस्या ल्याएको छ? समस्या हेरी अब सरकारले आफ्नो तर्फबाट आफ्नो योजना बनाइराख्यो होला, बनाइ पनि राखेको छ, गरी पनि राखेको छ। हामीले सञ्चार माध्यमबाट धेरै सुनि पनि राखेका हुन्छौँ। साधारण बिरामीले पनि डरले पनि उपचार नपाइराखेको स्थितिहरू पनि हुन्छन्।
यो वास्तवमा यसलाई व्यवस्थापन गर्नु पनि सरकारको नीतिमै आउनुपर्ने हो। चाहे त्यो क्षणिक नीति नै भनौँ या छोटो समयको लागि नीति बनाएर भए पनि कसैलाई पनि सफर गर्न दिनौँ। कोभिडको नाउँमा कोही पनि सफर हुन हुँदैन। कोभिड नभएकाहरूले पनि त्यत्तिकै पाउनुपर्ने हो। तर पनि सुनिन्छ कि पाइराखेका छैन, त्यो डर त्रासले पाइराखेका छैन। यो चाहिँ दुर्भाग्य हो। यसमा चाहिँ गर्नुपर्ने के हो भने सबैलाई कोभिड हस्पिटल बनाइदिनु चाहिँ पनि अब एक प्रकारको इमर्जेन्सी भयो भने अब सबै यस्तै जस्तै बढिराखेको छ, जनता पनि मानिराखेका छैनन्, सबै कुरा छन् भने अब त भोलिका दिनमा त सबै अस्पताललाई नै कोभिड अस्पताल बनाउने पनि स्थिति आउन सक्छ। तर पनि अहिले चाहिँ कोभिडको सेक्सन छुट्टै हुनुपर्छ। सबैलाई नै कोभिड बनाउँदाखेरि पक्कै पनि हाम्रो जस्तो देशमा चाहिँ नन कोभिड बिरामीहरू सफर गरिराखेकै छन्। अहिलेको अवस्थामा यो नसासँग सम्बन्धित बिरामीहरूले के कुरामा चाहिँ एकदमै विशेष गरी ध्यान पुर्याउनु पर्ने हुन्छ र यो कोभिडको समयमा कस्तो अवस्था भयो भने अनिवार्य रूपमा नहिचकिचाइकन नडराइकन मलाई कोभिड सङ्क्रमण हुन्छ कि भन्ने कुरामा नआत्तिकन चाहिँ अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ। अब यसमा सबभन्दा पहिले त के भने यो दीर्घ रोगीहरू जुन तपाईँले भयो नि, उहाँहरूले चाहिँ घरभित्रै बस्नु पर्यो, भेन्टिलेटेड कोठामा बस्नु पर्यो, राम्ररी बस्नु पर्यो र उहाँहरूले चाहिँ सम्पर्क कमसे कम गर्नु पर्यो घरका अरू मेम्बरहरूसँग पनि कमसे कम सम्पर्क, जसले फेरि मानसिक तनाव पनि नभइदियो सम्पर्कै नभएर पनि होइन, कमसे कम चाहिँ सम्पर्क गर्नु पर्यो र घरैमा बस्नु पर्यो। जसले गर्दाखेरि पहिलो कुरा के भने त्यस्ता व्यक्तिलाई दीर्घ रोगीहरूलाई कोरोना भेट्नै नसकोस्, नम्बर 1। नम्बर 2, यदि उसले भेटि नै सकेको छ भने उसका 2-3वटा लक्षण देखिन्छन्, जसमध्ये सबभन्दा इम्पोर्टेन्ट लक्षण चाहिँ ज्वरो आउने हो। अरू लक्षणहरू आफ्नो ठाउँमा छन्, खोकी लाग्ने, ज्वरो हुने, त्यो चाहिँ सुरुमा चाहिँ लक्षण देखियो भने, लक्षण देखिएन भने 15 दिनसम्म तपाईँलाई भाइदियो भने पनि सकिहाल्यो कुरा। 15 दिनपछि मोटामोटी जुन WHO ले पनि भन्छ, हाम्रो सरकारले पनि भन्छ, 15 दिनपछि त्यो भाइरसले तपाईँलाई धेरै दुःख दिन सक्दैन। जति दुःख दिने हो लक्षण चाहिँ पहिलो हप्तामा हो र दुःख दिने दोस्रो हप्ता हो। दोस्रो हप्तामा दुःख दिएन भने तपाईँको कल्याण भयो भन्ने कुरा थाहा नै हुन्छ होइन। दोस्रो हप्तामा उसले दुःख दियो भनेको त्यहाँ न्युमोनिया बिग्रेर गयो, त्यसपछि अरू जुन मार्करहरू बढेर गयो, त्यसले गर्दा स्ट्रोक पनि हुने, डिडाइमरले गर्दाखेरि पनि जुन समस्याहरू छन् तिनीहरू आयो भने तेस्रो हप्तामा पनि जान्छ, चौथो हप्तामा पनि जान सक्छ। त्यसैले गर्दाखेरि दीर्घ रोगीहरूले के सोच्नु पर्यो, पहिले रोगै हुन दिन भएन, दोस्रोमा चाहिँ अलिकति पनि ज्वरो खोकीहरू लाग्यो भने तुरन्त चिकित्सकको सम्पर्कमा आइहाल्नुपर्छ। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथीभाइ भेट हुँदा बसौँ है, बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। कार्यक्रम स्वस्थ जीवन दैनिक रूपमा आउने गर्छ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा।
हामीले बारम्बार यहाँलाई भनिरहेका छौँ कि यहाँहरूका पनि कुनै स्वास्थ्य सम्बन्धी समस्या छन् भने हामीलाई कुनै पनि माध्यमबाट पठाउनुहोस्, हामी त्यसलाई सम्बोधन गर्छौँ भनेर। आज हामीले प्रस्तुत गरिएका सामग्री पनि कुनै न कुनै दर्शकले हामीलाई पठाएका प्रश्नका आधारमा, जिज्ञासाका आधारमा हामीले तयार पारेका हौँ। यहाँहरूले आफ्नो नाम डिस्क्लोज गर्न नचाहेसम्म हामी नाम डिस्क्लोज गर्दैनौँ, ती सामग्री मात्रै समेट्छौँ। यदि यहाँलाई आपत्ति छैन भने हामी नाम पनि यहाँ प्रस्तुत गर्छौँ, बेला बेला त्यो गरि पनि रहेका छौँ। यहाँहरूले प्रश्न सोध्न हामीलाई टेलिफोन प्रयोग गर्न सक्नुहुन्छ, हामीले नम्बर दिइरहेका छौँ। SMS गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, सबैको नम्बर एउटै हो। या इमेल पनि गर्न सक्नुहुन्छ, हामीले इमेल ठेगाना पनि बेला बेला देखाइरहेका छौँ। त कार्यक्रममा अर्को विषयतिर प्रवेश गरौँ। पछिल्लो समयमा उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसर र मधुमेह अर्थात् डायबिटिजका रोगीहरू धेरै बढ्दै गएका छन्। अहिलेको यो जीवनशैलीले पनि यो बढाइरहेको हो भन्ने गरिन्छ। के हो त वास्तवमा? अब अहिलेको यो समयमा त्यस्ता बिरामीहरूले कसरी बच्ने, ब्लड प्रेसर हाई भएका व्यक्तिहरूले, डायबिटिज भएका व्यक्तिहरूले कसरी बच्ने, हामीले यो विषयमा एउटा विशेष सामग्री तयार पारेका छौँ। जीवनशैली कस्तो हुनुपर्छ त्यस्ता व्यक्तिको भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुँदो रहेछ क्या। यी रोगहरूमा कस्तो हुनुपर्छ त जीवनशैली? उच्च रक्तचाप र मधुमेह संवेदनशील रोग हो। यसबारे सधैँ सचेत हुन आवश्यक हुन्छ। यस्तो रोग लागिसकेपछि पूर्ण रूपमा निर्मूल पार्न सकिँदैन, यसलाई नियन्त्रण मात्र गर्न सकिन्छ। त्यसैले यस्ता बिरामीले खानामा विशेष ध्यान दिनुपर्छ। यसका साथै नियमित स्वास्थ्य जाँच गर्न पनि आवश्यक हुन्छ। उच्च रक्तचाप र मधुमेहका बिरामीहरूको जीवनशैली कस्तो हुनुपर्छ? वरिष्ठ फिजिसियन RD जोशीको सुझाव अबको क्रममा। मधुमेहको बिरामीलाई पनि उहाँको फ्यामिलीलाई पनि भनौँ, दुइटै होइन, जहाँ घरमा बसेको छ भन्ने सबभन्दा पहिला त हामीले बुझिसक्यौँ कि झन्डै अब जति मोर्टालिटी मरेको अरू पेसेन्ट चाहिँ एक्सपायर भएको हेर्दाखेरि यो 60-70% चाहिँ यही डायबिटिक रोग भएको, प्रेसरको, दमको रोगी होइन, त्यसपछि आएर अरू मुटु रोगीदेखि लिएर विभिन्न रोगमा बढी देखेर एज भएकोले र मधुमेह पनि त्यही रोग ग्रुपमै उमेरमै पर्छ बढी भनेपछि सबभन्दा पहिलो त उहाँलाई सङ्क्रमित हुनबाट बचाउनु पर्यो। त्यो उहाँको आफ्नो पनि कर्तव्य हो, फ्यामिलीको पनि कर्तव्य हो। भनेपछि उहाँले जुन सबैले युनिभर्सल हामीले जुन मानेको छौँ अहिले, मास्क लगाउनै पर्यो, जति सक्यो बाहिर जाने नजाने, एकदम अर्जेन्सी भयो बाहेक घरमा जहिले पनि तपाईँले सेनिटाइजर युज गर्नु पर्यो या 20 सेकेन्डसम्म बिचबिच हात धुनै पर्यो। त्यो जहिले पनि चाहिने कुरामै भयो। अनावश्यक कुराले बाहिर नजाने मात्र होइन, अनावश्यक कुरामा बाहिर आफ्नो कोही मान्छेलाई पनि बोलाउनु भएन। घरभित्र आफ्नो परिवार बस्नलाई ठिक छ। अब आफैमा मास्क लगाएर बस्नुपर्छ कि पर्दैन भन्ने कुरामा यदि आफ्नो परिवारमा चाहिँ त्यो रिस्क छैन भने त पर्छ भन्दिनँ, सँगै बस्न मिल्यो। रिस्क छ भने चाहिँ अलगै बस्नु पर्यो। या त यदि फ्यामिलीमा कोही बाहिरबाट आउने यस्तो छ भने सकभर चाहिँ हामीले के गरिदिनु पर्यो भने त्योबाट चाहिँ डायबिटिक पेसेन्ट टाढै राख्नु पर्यो। र डायबिटिक पेसेन्टले आफैले चाहिँ के भने नियमित औषधि सेवन गर्नै पर्यो। खाना जुन हाम्रो किसिमको डायबिटिक खाना खानै पर्यो। एक्सर्साइज जे गर्नुपर्छ त्यो सबै रेगुलर गर्नै पर्छ। र मेन्टली एउटा के सोच्नु पर्यो भने हो डायबिटिक भएको हुनाले रोग लाग्यो भने रिस्क बढी छ, तर रोग लाग्ने चान्स अरू बराबरै भएकोले रोगबाट बच्नु नै पहिलो उपाय हो। गर्भवती भएपछि सुगर देखेको हो, डायबिटिस देखाएको छ भने हामी त्यस्तो पेसेन्टलाई हामी सकभर चाहिँ इन्सुलिन नै दिन खोज्छौँ। त्यो इन्सुलिन दिएपछि उहाँले दिनको 3-4 पल्ट रगत चेक गर्नु पर्यो कन्ट्रोल गर्नलाई, किनभने त्यो आमाको लागि पनि पेटभित्र भएको बच्चाको लागि पनि हो। त्यसको लागि गर्दाखेरि चाहिँ डक्टर्सहरूसँग बढी कन्ट्याक्ट भइरहनु पर्यो। मेन कुरा वेट मेन्टेन गर्ने, सुगर चेक गर्ने होइन, र मेन्टली आफू पनि अलिक स्ट्रङ हुने। अब जुन युनिभर्सल हामीले गर्नुपर्ने सेनिटाइजेसनको 12 फिटको डिस्टेन्स बस चाहिँ यिनीहरू त गर्नै पर्यो। एउटा त सुगर कति हाई भएको छ, चिनी रोग भएको छ, सुगर कन्ट्रोलै भएको छैन भने त्योमा पनि कोभिड भयो भने त्यसको रिस्क बढी हुने भयो। र अर्को भनेको जति पुरानो मधुमेह रोग भयो, डायबिटिस भयो, 5-10 वर्षमा त हामी के देख्छौँ त्यस्तो रोगीहरूको सबैको किडनीमा खराबी, बुझ्नु भने मुटुमा खराबी, ब्लड प्रेसर देखिने, मोटापा देखिने, त्यो अर्को चिज पनि उनीहरूसँग हुने भयो। त्यसले गर्दा रिस्क त धेरै हाई हुने भयो। त्यसैले इन्सुलिन लिने धेरै जसो भनेको त 5 वर्ष 10 वर्षपछि भनेपछि जति रोग पुरानो भयो त्योसँग अरू पनि डायबिटिस बाहेक पनि अरू कोमोर्बिडिटी थपिने हुँदाखेरि त्यसले चाहिँ मोर्टालिटी रिस्क र कोभिड भयो भने रिस्क धेरै बढ्ने भयो। त्यहाँ चाहिँ बढी प्रिकसन भनेको त यही हामीले त्यो युनिभर्सलै गर्ने हो।
घरमा बुढाबुढीलाई जति छ राम्रोसँग राख्नु पर्यो। आइसोलेसन भने अलग नगरे पनि एटलिस्ट हामीले के सोध्नु पर्यो भने हामीले आफ्नो घरको परिवारले छोराछोरीले स्पेसल अब नाति पनाति होला उनीहरूले चाहिँ बुढीहरूलाई उमेर गएको अलि भएको डायबिटिस भएको धेरै जस्तो त 55-60 त्योभन्दा बढी नै भयो। हुन त अब जब डायबिटिस भएको पेसेन्ट छ भने उनीहरूले एसत वर्षमा 1-2 पल्ट कसैले रेगुलरली स्वास्थ्य चौकीमा भए पनि सरकारी अस्पताल हो नर्सिङ होममा कहीँ त देखाएको हुन्छ भने यसमा त सकभर एउटा डाक्टर कोही या प्यारामेडिक्स पनि हुन्छ। हामीलाई हेल्थ एसिस्टेन्टले पनि हेल्प गर्छ, सिस्टरले पनि हेल्प गर्छ। त्यो बाहेक अर्को भनेको देखाउनै नसक्यो भनेको सुगर चेक गर्ने भयो, त्यो अलि रेगुलरली गर्न सक्नु पर्यो पहिलो कुरा। त्यति गरेर खानापिना पनि रेगुलर जुन पहिला गरेकोलाई एउटा नीति यही त्यही गऱ्यो भने उनीहरूलाई रोग बढी सर्ने चान्स चाहिँ हुँदैन। त्यसरी त्यो चाहिँ एउटा चाहिँ भन्न मिल्छ कि सरेपछि डर हो, सर्ने चान्स त्यसै बढी हुँदैन, त्यो एउटा प्रिकसन लिनु पर्यो। त्योभन्दा बढी अरू चाहिँ अब गर्नै नमिल्यो भने गाउँघरमा पनि स्वास्थ्य चौकी त कहीँ त होला, त्यहीँ गएर भेट्नुपर्छ अलिक कम्प्लिकेसन भयो भने। सिम्पल मधुमेहमा खान नहुने चिज भनेको गुलियो चिनीले बनेको परिकार यिनीहरू जुन छ त्यो नर्मल खान नहुने खानु भएन नै आयो। सपना नगर्नु मिल्ने भनेको चुरोट खान मिल्दैन। चुरोट खानेहरूको स्मोकिङमा चाहिँ मोर्टालिटी हाई देखिएको छ। रक्सी पिउँदाखेरि यो मधुमेहलाई पनि खराब गर्छ। रक्सीले चाहिँ अर्को भनेको कोभिड भयो भने त्यसमा रक्सी पिउँदाखेरि खराब हो, दुईवटा चिज आयो। अर्को भनेको त हेल्दी खाना होइन, सकभर फ्रेस खानेकुरा चाहियो, हरियो सागसब्जी बढी चाहियो, फलफुलहरू चाहियो। त्यसमा पनि गुलियो खालको भन्दा अमिलो खालको फलफुल भन्छौँ रेगुलर खानु पर्यो। अब पानी कति मात्रामा पिउने यो गर्ने यस्तो भनेको साइन्टिफिक प्रुफ छैन, तर नर्मल चाहिने किसिमले जस्तो खाएकोमा चाहिँ अरू फरक गर्नुपर्ने केही छैन। डायबिटिसको हिसाबले नै हामीले के भन्छौँ भने एकैपल्ट धेरै खान मिल्दैन, थोरै मिलाएर खाने भन्नेमा मेन त बिहान ब्रेकफास्ट हो। दुईवटा कसैले हाम्रो नेपाली स्टाइलले बिहानै भात खाने बानी छ, भुजा खाने 9 बजे भने ब्रेकफास्ट एकदम लाइट खाएर अलिकति एउटा अन्डा भनौँ या आधा या दुध 1 ग्लास 1 कप खाएर त्यहाँपछि भात खाने टाइममा 1 कचौराभन्दा बढी होइन चामल रोटी भयो भने राम्रो, झन् रोटी राम्रो, हरियो सागपत्ती खाने भयो। 3 बजेतिर दिउँसोको खाजा खाने हो। 9 बजे र 12 बजेको बिचमा केही फलफुल 1-2 टुक्रा खान मिल्छ। एउटा स्याउ सुन्तला भनौँ न अमिलो खालको फल खान मिल्यो। तपाईँले दिउँसोको खाजा खाइसकेपछि 7 देखि 8 बजे तपाईँको रातिको खाना टाइम भयो। अन्न खानु भने चपाती खाए पनि भयो, अन्न गराइदियो, साधारण तरकारी, मासु खानुहुन्छ भने रेड मिट भन्दा व्हाइट मिटै राम्रो भन्छु होइन। तर त्योभन्दा बढी चाहिँ रेगुलर खानाभन्दा अरू चाहिँ चेन्ज गर्नुपर्ने त अरू केही छैन। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97, इमेल स्वस्थजीवन@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वस्थ रहौं, उमङ्ग बाँडौं, यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर कोभिड-19 को प्रतिकार गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ।
म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, हेर्दा हेर्दै 1 घण्टाको समय सकिन आँटेको छ। समय थोरै छ, गर्नुपर्ने कुराहरू धेरै छन्, जानकारीहरू हामीले धेरै दिनु छ, धेरै सामग्री समेट्नु छ, किनभने स्वास्थ्य भनेको अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय हो। यसमा जति कुरा गरे पनि कमै हुन्छ। हामी यहाँहरूका प्रश्नहरू पर्खिरहेका छौँ, जिज्ञासा पर्खिरहेका छौँ, कार्यक्रमको विषयमा प्रतिक्रिया पनि पर्खिरहेका छौँ। कुनै पनि माध्यम प्रयोग गरेर पठाउन सक्नुहुन्छ। हामीले स्क्रिनमा ती माध्यम देखाइरहेका छौँ। कार्यक्रम हेर्ने माध्यमहरू पनि देखाइरहेका छौँ। युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। NTV प्लस, NTV कोहलपुर र NTV इटहरीमा त सधैँ दैनिक रूपमा फरक फरक समयमा। आज हामीले मधुमेहको कुरा गऱ्यौँ, उच्च रक्तचापको कुरा गऱ्यौँ, नशा रोगको कुरा गऱ्यौँ, त्यसै गरी काठमाडौँ उपत्यकामा कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्नको लागि सरकारले गरिरहेको तयारीको विषय पनि कुरा गऱ्यौँ। हामीलाई विश्वास छ यहाँले पक्कै पनि आजका यो कुरालाई व्यवहारमा उतार्नुहुनेछ र जीवनशैलीलाई अब केही सकारात्मक सोचका साथ सुधार्नुहुनेछ र कोरोना भाइरस नियन्त्रणमा पहल गर्नुहुनेछ, जुन आफ्नो मात्र नभएर आफ्नो परिवारको लागि, समाजको लागि पनि हुनेछ। लापरवाही पटक्कै नगरौँ। चाडपर्व मनाउँदा पनि कोरोना भाइरसलाई सम्झेर मनाऊ, ताकि त्यसबाट बच्न सकियोस्। बाँचिराख्यो भने चाडपर्व अर्को वर्ष त फेरि पनि आइहाल्छ। आजलाई हामी बिदा माग्छौँ। भोलि फेरि आउँला। हस्त, नमस्ते।